फाइनली कालिम्चो दर्शन लिमिटेडको आइपिओ बाँडफाँड भएको पनि महिना पुग्न लागिसकेको छ यस्तै बेलामा यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा नहुँदा र लिस्टिङ नहुँदा अर्थात् पोर्टफोलियोमा नहुँदा लगानीकर्ताहरू आत्तिरहेको अवस्था छ र धेरै लगानीकर्ता साथीहरूको गुनासो सा के छ भन्दा पहिलोपटक परेको आइपिओ पनि अहिलेसम्म कारोबारमा आएको छैन कतै यसले हाम्रो पैसा खाएर भागेको त होइन भन्ने जस्ता जिज्ञासाहरू गरिरहनु भएको छ यस्तै बेलामा हामीले आजको यस भिडियोमा रहेर कालिम्चो दर्शन लिमिटेडको आइपिओ कहिलेसम्म दोस्रो बजारमा कारोबारमा आउने भएको छ यसको बारेमा लेटेस्ट अपडेट लिएर ले आएका छौँ साथै तपाईँहरूले यस कम्पनीमा दस किता हाट बार्न सफल हुनुभएको छ भने रु एक हजारको लगानीमा कति रुपियाँसम्म नाफा कमाउन सक्नुहोला यो कम्पनीले ओपनिङ प्राइस कति पाउने सम्भावना रहेको छ र हामीले यो कम्पनीलाई लङ टर्म होल्डिङको लागि रोजाइमा पार्ने कि सत्तमै हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्ने त यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अब धेरै ढिला नगर तर्फ दर्शन माघ तिन गतेदेखि माघ छ गतेसम्म सर्वसाधारण लगानीकर्ताहरूको लागि दस करोड अस्ति लाख रुपियाँ बराबरको दस लाख अस्ति आईपीओ निष्कासन गरेको थियो यो मध्ये एक लाख आठ हजार किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरी चौन्न हजार किता सामिक लगानी कोष र एक्काइस हजार छ सय किता सेयर कम्पनीका कर्मचारीहरूको लागि सुत्याई बाँकी रहेको आठ लाख छ्यानब्बे हजार चार सय किताका लागि सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सकिने गरी आइपिओ निष्कासन गरेको थियो यसरी यो कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्ममा कुल चौध लाख तिहत्तर हजार नौ सय उना आवेदकबाट एक करोड छैसठी लाख सहत्तर हजार नौ सय नब्बे किता सेयरको लागि आवडन परेको थियो जसमध्ये करिब आठ हजार दुई सय छजना लगानीकर्ताहरूको आवेदन भने रद्द भएको थियो यसरी यो कम्पनीको आइपिओमा माघभन्दा निकै धेरै आवेदन परेको हुनाले मिनिमम दस किताबको दरले गोलापर्को माध्यमबाट सेयर बाँडफाँट गरेको थियो यसरी बाँडफाँड गर्दा उनानब्बे हजार छ सय चालिसजना लगानीकर्ताहरूले दस किताको दरले सेयर हाट पार्न सफल भएका थिए भने यस कम्पनीको आइपिओमा झन्डै तेह्र लाख बढी लगानीकर्ताहरूको हात रित्तु भएको थियो यसरी निकै धेरै लगानीकर्ताहरूको बिचमा कम्पिटिसन गरी दस किताब हाट पार्न सफल भएको यस कम्पनीको आइपिओ अहिलेसम्म पनि दोस्रो बजारमा कारोबार नहुँदा अर्थात् आफ्नो पोर्टफोलियोमा नहुँदा लगानीकर्ताहरू आतिरहेको अवस्था छ र अब यो कम्पनीको आइपिओ कहिलेसम्म लिस्टिङ हुन्छ यसको बारेमा कुरा गर्नुभन्दा पहिले हामीले यस कम्पनीमा दस किताब हाट पार्न सफल भएको खण्डमा कति रुपियाँसम्म नाफा कमाउन सकौला र यो कम्पनीले ओपनिङ प्राइस कति पाउला भन्ने बारेमा कुरा गरौँ कालिम्चो दर्शन लिमिटेडको आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको वास्तविक प्रतिशत नेटवर्क अठहत्तर रुपियाँ पन्ध्र पैसा रहेको छ भने नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आईपीओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्क बाटोमा त्यसैको तिन गुणासम्म ओपनिंग रेन्ज तोक्ने गर्दछ जसअनुसार यो कम्पनीले अठहत्तर रुपियाँ पन्ध्र पैसादेखि यसैको तिन गुणाले हुन हुने दुई सय चौतिस रुपियाँसम्म पहिलो कारोबारको लागि ओपनिंग रेन्ज पाउन सक्ने सम्भावना देखिन्छ यसरी ओपनिंग रेन्ज पायो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि नेप्सेले ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचमा चाहिँ निर्धारण गर्दछ जसअनुसार कालिन्चक दर्शक लिमिटेड डको आइप्यो पहिलो कारोबारको लागि अठहत्तर रुपियाँ पन्ध्र पैसादेखि दुई सय चौतिस रुपियाँको बिचबाटै ओपनिंग प्राइस पाइ निरन्तर कारोबारमा आउने देखिन्छ भने यो कम्पनीले अन्य कम्पनीहरू जस्तै पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो विन्डोबाटै ओपनिंग प्राइस पाउने सम्भावना पनि म्याक्सिमम देखिन्छ अनुसार कालिचो दर्शन लिमिटेडले पहिलो कारोबारको लागि ओपनिंग प्राइस दुई सय चौतिस रुपियाँसम्म पाउन सक्ने सम्भावना अलिक बढी नै देखिन्छ यसरी यो कम्पनीको सेयर निरन्तर दोस्रो बजारमा कारोबारमा आउनेछ र कारोबारमा आयो भने हामीले पाएको सेयरहरू किनबेच गर्न पाउनेछौँ भने भर्खर मात्र कालिम्चोक दर्शन लिमिटेडले सेयर रजिस्टारमा नोबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ र कम्पनीको सञ्चालक समितिको बैठकले यस कम्पनीको धितोपत्र कारोबार सम्बन्धी अभिलेख राख्ने दाखिला खारेज गर्ने नामसारी गर्ने रोका राख्ने लगायतका सेयर धनीको लागत अध्यावधि गर्ने र यी सम्पूर्ण कामहरू गर्नको लागि नोबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको अर्थात् सेयर रजिस्टारको जिम्मा दिएको छ र अब उपरान्त कम्पनीको सेयर रजिस्टार अन्तर्गतको सम्पूर्ण कार्यहरू नोबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ अर्थात् कुनै पनि कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउनु पर्व त्यो सेयर सम्बन्धी सम्पूर्ण कारोबार गर्नको लागि सेयर रजिस्टार कम्पनी चुज गर्नुपर्ने हुन्छ त्यसैको लागि यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ हुनको लागि यतिसम्म टाइम लागेको थियो र अब यो कम्पनीको सेयर छिटै नै लिस्टिङ हुने भएको छ यसरी यो कम्पनीको सेयर रजिस्टार नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले दिएको जानकारी अनुसार अब यो कम्पनीको सेयर अर्को हप्ताको शुक्रबारसम्म दोस्रो बजारमा लिस्टिङमा हुने लगभग हन्ड्रेड पर्सेन्ट कन्फर्म नै भइसकेको छ किनभने भर्खरै मात्र यो कम्पनीको सेयर रजिस्टरमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड नियुक्त भएको छ र अब नियुक्त भइसके पछाडि सम्पूर्ण कामहरू लगातार हुन्छ जसको कारणले गर्दा अर्को हप्तासम्म हामीले कालिचो दर्शन लिमिटेडको सेयर इन्भेस्ट गर्न पाउने लगभग हन्ड्रेड पर्सेन्ट भइसकेको छ त्यसकारण तपाईँहरूले अब यो कम्पनीको सेयरमा दस किता हाट पार्न सफल हुनुभएको छ या आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले बिस किताब तिस किताबसम्म हाट पार्न सफल हुनुभएको छ भने यो कम्पनीको सेयर कारोबार गर्न पाउनुहुनेछ वेट वेट आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने हजुरहरूको लागि यो कम्पनीको सेयर किनबेच नगर्न पाउनको लागि तिन वर्षको लागि लक इन पिरियड रहेको छ अर्थात् तिन वर्षभित्रमा तपाईँहरूले यो कम्पनीको सेयर किनबेच गर्न पाउनुहुने छैन तर वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले सर्वसाधारण लगानीकर्ताहरूसँगै किनबेच गर्न पाउनुहुनेछ